सो हेलो माई युट्युब फ्यामिली वेलकम ब्याक टु माई एनदर भ्लग। सो आजको यो भ्लगमा म तपाईँहरूलाई बजार नारायणगढको बजार लिएर जानेछु। सो आज मेरो यो मोटर भ्लगिङको फर्स्ट भिडियो रहनेछ। यो नयाँ हेलमेट सेटअप गरिसके पछाडि सो तपाईँलाई एकदमै इन्ट्रेस्टिङ छ, एकदमै रमाइलो पनि हुनेवाला छ। कहाँ कहाँ जान्छु, के गर्छु, विशेष गरी आज म नारायणीको माछा लिनको लागि जाने हो। अब थाहा छैन पाउँछ कि पाउँदैन, पायो भने ठिक छ, नपायो भने हामीले पोखरीको माछा लिएर आउनेछौँ होइन। सो भिडियोसँगै रहनुहोस् र च्यानल सब्सक्राइब गर्नुभएको छैन च्यानल सब्सक्राइब गर्नु। यस्तै विविध भिडियोहरू म तपाईँहरू समक्ष लिएर आउनेछु। सो लेट स्टार्ट द भिडियो गाइज। सो यहाँबाट अब माथि गइसके पछाडि हामी यो जिल्ला कार्यालय साइड आउँछ स्टोनको। सो हामी यहाँबाट अहिले नारायणगढ जाँदैछौँ। यो जिल्ला कार्यालय हो। एकदमै डेन्जर ओह्रालो थियो पहिला चाहिँ, अहिले चाहिँ अलिक कमाउँदै जाँदाखेरि अलिक ठिकै पुगिसक्यो। सो गाइज म हतङ बजार नारायणगढमा चाहिँ आइपुगेँ। केटाहरूले बोलाएको थियो आएको, अब यहाँ चाहिँ के छ क्या हेरौँ। हेलो खोइ त दिपेन बन्द गरेर कस्टमर हो। हाम्रो त पानी परेर अघि यार आउनै पाएन नि। हेलो सो गाइस हामी गङ्गोत्री मार्गबाट यो बजार गङ्गोत्री मार्ग भन्छ। सो यहाँबाट हामी निस्किसकेको छौँ। म तपाईँहरूलाई चाहिँ अब नारायणी नदीतिर लगेर देखाउँछु है। नारायणी नदी अहिले कस्तो भएको छ भनेर। खास नारायणी छिर्ने मेन गेट भनेको चाहिँ यही नै हो है। अब बाइक त चल्दै जान्छ होला, चलाइराख्नु। यस्तो चौरोमा बगर भएको छ। सो कहिलेकाहीँ चाहिँ हामीले त माछाहरू पनि पाइन्छ कि, त्यही भएर आज माछा भेट्यो भने चाहिँ माछा लिएर जानुपर्छ भनेर हिँडेको म खासमा। अब तपाईँहरूलाई माछा बजारमै लिएर जान्छु। अब त्यहाँबाट पनि लिएर जानु छ है। फ्रेस माछा नारायणीको पाउँछ। माछा बजार हामी प्रवेश गरिसकेको छौँ गाइज। अब यहाँबाट माछा लिएर अनि हामी लाग्नेछौँ घरतिर। सो आउनुहोस् अब यतापट्टि गएपछि हामीले थुप्रै पसलहरू छ। जहाँबाट चाहिँ हामीले माछा लिनेछौँ। माछा चाहिएको थियो। रौ छ? हजुर रौ छ। कत्रो साइजको छ? ठुलो 1 किलो भन्दा माथिको। खोइ निकाल्दैन एउटा। कति हो दाइ रौ किलोको? पसल त दामी बनाउनु भएको त। एक महिना बन्दै थियो हाम्रो, त्यो बन्दको बेलामा त्यहाँदेखि अरू बेला भ्याउँथेन।
लोकदेव बाबु सानो माछा त्यो अर्को सानो छैन त त्यो फ्राई खाने होला आजको ठुलो आएको सानो माछा त्यो त अलिक ठुलै भयो नि कति दिन पऱ्यो त्यही 1 किलो 200 480 मिलाएर गर्दा पनि आइरहने हो त्यही भएर 450 चाहिँदै अब हामी माछा लिइसकेका छौँ अब हामी डाइरेक्ट घरतिर लाग्नेछौँ म तपाईँलाई नयाँ बाटो लिएर जान्छु है त अघि आएको भन्दा अलिकति फरक बाटो यस्तो बिग्रेको ठाउँ छ यहाँनिर है बाटोहरू कहिल्यै बनेन कि धेरै समय पहिलादेखि यो बिग्रेको हो यो यतिकै छ अगाडितिर त बल्ल बल्ल पिच भएको छ है यतातिर भने सधैँ उस्तैका उस्तै भयो यो हाम्रो फुटबल ग्राउन्ड बालकुमारीको लिएको छ इन्जोय गरिरहनु भएको छ होला आजको यो ब्लग भन्ने आशा लिएको छु र अब हामी हाम्रो काम सकेर मासु पनि लिइसक्यो बजारमा म नारायणीतिर गएको थिएँ खास नारायणीको माछा लिनुको लागि बट नारायणीको माछा चाहिँ पाएन सो अब हामीले तालको माछा लिएर आयो होइन अब घर जान्छौँ र घर पुगेपछि आजको ब्लग यहीँ हुनेछ सो अब यहाँबाट म घर जाने बाटोमा तपाईँलाई टाइम ल्याप्समा देखाउँछु है त इन्जोय द भिडियो गाइज हेलो के भयो माछा थ्याङ्क यू भेरी गुड सर थ्याङ्क यू भेरी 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 गुड हेलो पराठा बन्दैछ जुटको लागि हामी खाइसक्यौँ सो यहाँ यो नेपाली किचन एउटा भिडियो अरे सो यो भिडियो हेरेर चाहिँ खुसी लाग्यो अरे सो अब माछा सो गाइज आजको भ्लग तपाईँहरूले पक्कै पनि इन्जोय गर्नु होला भन्ने आशाको लिएको छु अब यस्तै दामी मोटर भ्लगिङ लगायतका डेली भ्लगिङहरू म तपाईँहरूलाई लिएर आउनेछु सो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला च्यानललाई सो इन्जोय द भिडियो एन्ड अरू भिडियोहरू पनि हेर्नुहोस् अरू भिडियोहरू पनि हेर्नुभएको छैन हेर्नु होला च्यानललाई सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु होला आजको यो भिडियोबाट म तपाईँको साथी अरियल बिताउँछु नमस्ते बाई बाई